यो एप्लिकेसनमा अर्निङ गरेको ब्यालेन्सहरूलाई चाहिँ मैले यहाँलाई विड्रमा लगाएँ र विड्रमा लगाएको दुई चार मिनटभित्रमै मैले पेमेन्टहरू चाहिँ ट्याक्कसँगले इसेवा वालेटमा चाहिँ रिसिभ भएको छ है त। सेम तरिकाले तपाईँहरू पनि गर्न सक्नुहुन्छ बिना लगानी, यसमा लगानीको कुरा छैन। सो फ्रीमा तपाईँहरूले पनि अर्निङ गर्न चाहनुहुन्छ भने यो भिडियो हेरेर तपाईँहरूले पनि फ्रीमा अर्निङ गर्न सक्नुहुनेछ र जति पनि अर्निङ गरेको ब्यालेन्सहरूलाई तपाईँले विड्र गरेर इसेवा खल्ती जस्ता वालेटहरूसँग ल्याउन सक्नुहुनेछ। ओके, सबैभन्दा सुरुमा त तपाईँलाई म यहाँ पेमेन्ट प्रुफ देखाउँछु। यहाँ स्क्रिनमा पनि तपाईँले देखिरहनु भएको छ यो पेमेन्ट प्रुफ चाहिँ। यो भनेको चाहिँ एउटा फ्री एप्लिकेसन जुन कि हामीले विदाउट इन्भेस्टमेन्ट हामीले काम गरेको थियौँ इन्भेस्ट नगरिकन। सो त्यो एप्लिकेसनबाट हामीले अर्निङ गरेको ब्यालेन्स रहेको छ र भर्खरै मैले त्यो एप्लिकेसनबाट विड्र गरेर मैले इसेवासँग चाहिँ ब्यालेन्सहरू ल्याइसकेको छु है त। र यो एप्लिकेसन कुन हो, यसमा कसरी काम गर्ने र काम गरेर जति पनि अर्निङ गर्नुहुन्छ त्यो अर्निङ गरेको ब्यालेन्सहरूलाई यसरी नै तपाईँले आफ्नो इसेवा खल्ती जस्ता वालेटहरूसम्म कसरी ल्याउन सक्नुहुनेछ यो चाहिँ तपाईँहरूलाई मैले यो भिडियोमा बताउनेछु होइन। सो यो जुन मैले ब्यालेन्स यहाँ देखाइरहेको छु यो ब्यालेन्स मैले लाइभ विड्र गरेर पनि यो भिडियोमा देखाएको छु। त्यस कारण तपाईँहरूले पनि यो एप्लिकेसनमा काम गर्न चाहनुहुन्छ विदाउट इन्भेस्टमेन्ट भने तपाईँहरूले पनि काम गर्न सक्नुहुनेछ र तपाईँहरूले पनि अब अर्निङ गरेको ब्यालेन्सहरूलाई आफ्नो इसेवा खल्तीसम्म ल्याउन सक्नुहुनेछ। एप्लिकेसन डाउनलोड गर्नको लागि सबैभन्दा सुरुमा तपाईँले यो जुन भिडियो हेरिरहनु भएको छ त्यो भिडियोको टाइटलमा तपाईँले एकचोटि टच गर्नुपर्ने हुन्छ र त्यो टच गर्नु भने डिस्क्रिप्सन बक्स चाहिँ ओपन हुन्छ र त्यस पछाडि फेरि एकचोटि टच गर्नुहोला र यहाँनिर चाहिँ मैले एप लिङ्क भनेर एउटा लिङ्क राखिदिइरहेको हुनेछु। सो यो लिङ्कमा तपाईँले एकचोटि टच गर्नुपर्ने हुन्छ र यो लिङ्कमा टच गर्नुभयो भने तपाईँ चाहिँ यसले चाहिँ रिडाइरेक्ट गर्नेछ प्ले स्टोरतिर र यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। र एप्लिकेसन डाउनलोड भइसकेपछि तपाईँले यहाँ ओपन भन्ने बटन आउनेछ। यो ओपन भन्ने बटनमा एकचोटि टच गर्नुपर्ने हुन्छ र ओपन भन्ने बटनमा तपाईँले टच गरिसके पछाडि तपाईँले त्यहाँनिर कन्टिन्यू विथ गुगल भन्ने अप्सन आउँछ, त्यहाँनिर तपाईँले एकचोटि टच गरिदिनु होला। कन्टिन्यू विथ गुगलमा तपाईँले टच गरिसकेपछि तपाईँको सबै मोबाइलमा भएको जिमेल एकाउन्टहरू चाहिँ सो हुन्छ। अब कुन जिमेलबाट तपाईँले यसमा एकाउन्ट साइन इन गर्न चाहनुहुन्छ त्यो जिमेलमा तपाईँले टच गरिदिनु भयो भने एकाउन्ट बनिनेछ र तपाईँको त्यहाँनिर एज हाल्ने अप्सन आउँछ होइन। सो कति तपाईँको एज कति छ त्यति हाल्ने अप्सन आउँछ। सो तपाईँले त्यो एज हालिदिनु होला र त्यस पछाडि तपाईँ मेल हो कि फिमेल तपाईँले चुज गरिदिनु होला। त्यति गर्न साथ तपाईँको एकाउन्ट चाहिँ यसमा बनिहाल्नेछ र एप्लिकेसन भनेको अब रियल छ, तपाईँहरूलाई पेमेन्ट मजाले दिनेछ। जुन यहाँ रेटिङहरू पनि हेर्न सक्नुहुन्छ 4.0 रेटिङमा रहेको छ र डाउनलोडको कुरा गर्नुहुन्छ भने 100K डाउनलोड चाहिँ यो भइ पनि सकेको छ। सो त्यस कारण तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने एप्लिकेसन रियल छ, तपाईँले पनि काम गर्न सक्नुहुनेछ। अब तपाईँहरूले आफ्नो एकाउन्ट रजिस्टर गरिसके पछाडि चाहिँ तपाईँले आफ्नो एकाउन्ट चाहिँ यसमा ओपन गर्नुहोला र तपाईँले आफ्नो एकाउन्ट यसमा लगइन गरिसके पछाडि अब तपाईँलाई यस्तो खालको इन्टरफेस देखा पर्छ र तपाईँले सबैभन्दा सुरुमा चाहिँ यहाँनिर माथि देखिएको यो कोइनहरू चाहिँ हुँदैन, 0 कोइन हुन्छ। अब तपाईँहरूले सबैभन्दा सुरुमा 500 कोइन फ्रीमा अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँले सबैभन्दा सुरुमा यो लास्टको यो बक्स जस्तो अप्सन रहेको छ, सो यो बक्स जस्तो अप्सनमा क्लिक गर्नुहोला है त। सुरुमा 0 कोइन हुन्छ, अब तपाईँले यो बक्स जस्तो अप्सनमा एकचोटि टच गरिनुपर्ने हुन्छ र यसमा टच गरिसकेपछि तपाईँले अलिक तल जानुपर्ने हुन्छ र अलिक तल गइसके पछाडि यहाँनिर तपाईँले एउटा बक्स अप्सन पाउनुहुनेछ। यहाँनिर चाहिँ इन्टर र रेफर कोड भन्ने अप्सन रहेको छ, यहाँनिर तपाईँले स्क्रिनमा देखिएको कोडहरू चाहिँ युज गर्न सक्नुहुनेछ। सो यहाँनिर चाहिँ मैले स्क्रिनमा पनि एउटा कोड लेखेर राखिरहेको छु, सो त्यो कोड चाहिँ तपाईँले यहाँनिर टाइप गर्न सक्नुहुनेछ। जुन कि इन्टर र रेफर कोड भन्ने ठाउँमा चाहिँ तपाईँले टच गर्नुहोला र यहाँनिर टच गरिसकेपछि त्यो कोड चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ है त। सो यो टच गर्नुहोला र त्यस पछाडि तपाईँले यहाँ कोड भनेको चाहिँ JFPB5W रहेको छ है त, सबै क्यापिटलमा रहेको छ, तपाईँले यहाँ हेर्न पनि सक्नुहुनेछ। मैले यहाँ कोड पनि टाइप पनि गरिरहेको छु, सो JFPB5W भन्ने चाहिँ यहाँ कोड रहेको छ होइन। यदि कोड तपाईँले यहाँनिर लगाइसके पछाडि यहाँ सबमिट भन्ने बटनमा क्लिक गरिदिनुहुन्छ भने तत्काल यहाँ अहिले हेर्न सक्नुहुन्छ 82,500 कोइन चाहिँ यहाँनिर मेरो रहेको छ। अब मैले यहाँनिर चाहिँ यो कोड लगाएर सबमिटमा क्लिक गरेँ भने 500 कोइन एक्स्ट्रा मलाई एड हुन्छ। तपाईँलाई चाहिँ सुरुमा अब 0 कोइन हुन्छ, अब तपाईँहरूले यो कोड लगाएर तपाईँले सबमिटमा क्लिक गरिदिनुहुन्छ भने 500 कोइन तत्कालै प्राप्त हुनेछ। जुन कि मैले यहाँ कोड लगाएको छु र त्यस पछाडि मैले सबमिटमा एकचोटि टच गरिदिनेछु र यहाँनिर सबमिटमा क्लिक गर्न बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ सक्सेस भनेको छ र माथि यहाँनिर चाहिँ 500 कोइन अरू एक्स्ट्रा एड भएर चाहिँ हामीलाई यहाँनिर चाहिँ 83,000 कोइन चाहिँ हाम्रो भइ पनि सकेको छ। सेम तरिकाले तपाईँहरूले 500 कोइन चाहिँ फ्रीमा अर्निङ गर्न सक्नुहुनेछ सुरुमै। अब तपाईँहरूलाई बताउनेछु यहाँनिर हामीले अरू अर्निङहरू कसरी गर्ने र यो अर्निङ गरेको ब्यालेन्सहरूलाई विड्र गरेर आफ्नो वालेटसम्म कसरी ल्याउने यी कुराहरू चाहिँ मैले तपाईँहरूलाई बताउनेछु। अब तपाईँहरूले यहाँनिर अर्निङ गर्ने अप्सनहरू चाहिँ विभिन्न पाउनुहुनेछ, जस्तो कि यो फर्स्ट अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ विभिन्न बटनहरू रहेका छन्, यसको थ्रुबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यहाँ सेकेन्ड अप्सन पनि रहेको छ, यहाँनिर पनि तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँहरूलाई अर्निङ गर्ने तरिकाहरू पनि म यहाँनिर देखाउनेछु होइन, यहाँ गरेर पनि देखाउनेछु। र यहाँ तपाईँहरूले चाहिँ विड्र गर्ने अप्सनहरू तपाईँले इसेवासम्म कसरी ल्याउने मैले अहिले सुरुमा इसेवामा मैले ब्यालेन्समा देखाएको थिएँ र यो विड्र गरेर पनि म तपाईँहरूलाई देखाउनेछु होइन। सो ब्यालेन्समा चाहिँ देखाउने कुरो हुँदैन, यहाँ हामीले लाइभ विड्र गरेर पनि हामीले हेर्नेछौँ। र यहाँनिर चाहिँ रिचार्जहरूको कुरोहरू रिचार्जहरू भइरहेको छ होइन, यहाँ हेर्नुहोस् मैले रिचार्ज पनि गरेको थिएँ। एप्लिकेसनबाट हामीले रिचार्ज गर्न चाहन्छौँ भने रिचार्ज पनि गर्न सकिनेछ र यो रिचार्जहरू पनि भइरहेको छ
छैन यहाँ कसरी गर्न सकिन्छ यसको बारेमा पनि हामीले यहाँनिर हेर्नेछौँ है त मैले रिचार्जहरू पनि गरेको थिएँ र यहाँ रिचार्जहरू पनि भइरहेको छ सो यो कुराहरू चाहिँ हामीले हेर्नेछौँ यदि तपाईँहरूले एप्लिकेसनमा काम गरिरहनु भएको छ भने तपाईँले काम गर्न सक्नुहुन्छ होइन सो कन्टिन्यू गर्न सक्नुहुनेछ किनभने एप्लिकेसन रियल छ यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँले सबैभन्दा सुरुमा चाहिँ एप्लिकेसनलाई रजिस्टर गर्नुहोला रजिस्टर गरेपछि अब यहाँनिर चाहिँ सुरुमै 500 coin पाइहाल्नु भयो अब तपाईँहरूले अरू कोइनहरू अर्निङ गर्नको लागि चाहिँ यहाँनिर विभिन्न अफरहरू पुरा गर्न सक्नुहुनेछ जस्तो कि यहाँनिर चाहिँ हामीले अलिक धेरै अर्निङ गर्ने हो भने यहाँनिर विभिन्न यहाँ बटनको थ्रुबाट यहाँनिर अप्सन यहाँ रहेका छन् यसको थ्रुबाट यहाँनिर चाहिँ अफरहरू पुरा गरेर अर्निङ गर्न सकिनेछ र फाटाफुटा अर्निङको लागि यहाँनिर सेकेन्ड अप्सन पनि एकदम बेस्ट हुन्छ होइन सबैभन्दा सुरुमा मैले फर्स्ट अप्सन देखाउनेछु र यहाँनिर चाहिँ यो 3 मिनटको काम हुन्छ 3 मिनट गरे बापत चाहिँ यहाँनिर चाहिँ यसका टास्कहरू पुरा गरे बापत हामीले कोइनहरू मिल्नेछ यो पनि हामीले हेर्नेछौँ सबैभन्दा सुरुमा यो फर्स्ट अप्सनमा क्लिक गरौँ र यहाँनिरका टास्कहरू हामीले पुरा गर्ने तरिका हेरौँ है त जस्तो कि आइरन सोर्स भनेको छ फाइबर भनेको छ ट्याप्जोइ भनेको छ यिनीहरूको टास्कहरू हामीले पुरा गर्न सकिनेछ जस्तो कि मैले फाइबरमा एकचोटि टच गरिदिनेछु यो सेकेन्ड बटन जुन रहेको थियो यसमा मैले टच गरिदिनेछु र यसमा टच गरेपछि यहाँनिर चाहिँ हाम्रो विभिन्न अफरहरू चाहिँ यहाँनिर देखिनेछन् र यिनै अफरहरू हामीले पुरा गर्न सक्छौँ र यो अफरहरू पुरा गरे बापत चाहिँ यसले चाहिँ हामीलाई कोइनहरू चाहिँ दिनेछ र जुन कोइनहरू हामीले चाहिँ विथड्र गरेर आफ्नो वालेटसम्म ल्याउन मिल्नेछ जस्तो कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न एप्लिकेसनहरू आएका छन् र यो एप्लिकेसनले कति कोइनहरू दिने भनेको छ यहाँ साइडमा तपाईँले देख्न पनि सक्नुहुनेछ यो फर्स्ट एप्लिकेसन हामीले काम गर्छौँ भने 56,427 coin भनेको छ यसले 103,837 coin भनेको छ यस्तै तरिकाले यहाँ 268,000 coin भनेको छ यस्तै यस्तै अब यहाँनिर चाहिँ धेरैवटा एप्लिकेसन हुन्छ सो एउटा मात्रै एप्लिकेसन भन्ने छैन सो तपाईँहरूलाई जुन एप्लिकेसन ठिक लाग्छ जुन एप्लिकेसनमा जुन एप्लिकेसनको टास्कहरू तपाईँलाई गर्न सजिलो लाग्छ त्यस्तो त्यस्तो टास्कहरू अथवा त्यस्तो त्यस्तो एप्लिकेसनको टास्कहरू पनि गरेर यहाँबाट पनि तपाईँले राम्रो अर्निङ चाहिँ गर्न सक्नुहुनेछ अब यसमा चाहिँ तपाईँहरूले मेहनत लाउनै पर्ने हुन्छ होइन सो जति मेहनत गर्नुहुन्छ त्यही अनुसारको अर्निङहरू चाहिँ यहाँनिर चाहिँ हुने हो त्यही भएर तपाईँहरूले अब यहाँनिर चाहिँ टास्कहरू यहाँ तपाईँले यहाँ म एप्लिकेसनहरू पनि यहाँ देखाइदिएँ तलसम्म यहाँ धेरैवटा एप्लिकेसन छ जस्तो कि म एउटा कुनै एउटा उदाहरण दिनेछु जस्तो कि एउटा एप्लिकेसन रहेको छ अब यो एप्लिकेसनमा तपाईँले काम गर्ने हो भने तपाईँले यसमा एकचोटि टच गरिदिनुपर्ने हुन्छ र यसमा टच गरेपछि तपाईँले अब सम्पूर्ण एप्लिकेसनमा गर्ने भनेको सम्पूर्ण यो जस्तै हो होइन सो सबैमा यस्तै यस्तै नै प्रोसेस हुन्छ जस्तो कि अब एउटा एप्लिकेसन रहेको छ यसको टास्कहरू कति गर्नुपर्छ यहाँनिर लेखिदिएको छ यसैको आधारमा यहाँनिर स्टार्ट गर्ने हो अथवा तपाईँले अर्को एप्लिकेसनमा काम गर्न चाहनुहुन्छ भने अब यसमा एकचोटि टच गरिदिनुपर्ने हुन्छ अब यसको यहाँनिर चाहिँ डिटेल्सहरू यहाँनिर दिएको छ यसलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ र अब यहाँनिर यस्तै तरिकाले यहाँ हेर्न सक्नुहुनेछ अब यसको अब 400,000 coin रहेको छ होइन यस्तै तरिकाले अब तपाईँले कुन एप्लिकेसनमा काम गर्न चाहनुहुन्छ है सो त्यो एप्लिकेसनमा तपाईँले टच गर्नुहोला र अब यसमा टच गरिसकेपछि जस्तो कि मैले एउटा एप्लिकेसनमा काम टच गरेँ र यसमा टच गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई सबैभन्दा सुरुमा चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ ओपन भनेको छ यहाँ एप्लिकेसनलाई डाउनलोड गरेर ओपन गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ स्टार्ट डिगिङ भनेको छ यहाँनिर चाहिँ खन्नुको लागि स्टार्ट भनेको छ त्यो गेमभित्र यो एप्लिकेसन चाहिँ यो गेमिङ एप्लिकेसन यहाँ जुन कि तपाईँले यहाँ एप्लिकेसनहरू देखिरहनु भएको छ यहाँ म्याक्सिमम् एप्लिकेसन त गेमिङकै छन् होइन गेमिङ बाहेकको अरू एप्लिकेसनहरू पनि पाउँछ यहाँनिर अरू टास्कहरू पनि पाउँछ होइन सो गेम खेल्ने मात्रै त हुँदैन अरू पनि हुन्छ तर म्याक्सिमम् चाहिँ जो गेम प्ले गर्ने खालका त्यस्तै खालका गेम हुन्छन् र गेम पनि सजिलो खालको हुन्छ त्यस्तो अप्ठ्यारो खालको हुँदैन यहाँ जस्तो जस्तो कि यहाँ तपाईँले विभिन्न एप्लिकेसनहरू पनि देखिरहनु भएको छ नि अब यहाँनिर हेर्नुहुन्छ एउटा इजी भनेको छ अब यसमा तपाईँले ओपन गरेर यसको पनि टास्कहरू पुरा गर्न सक्नुहुनेछ अब यी चाहिँ टास्कहरू हामीले पुरा गर्नुपर्ने हुन्छ जस्तो कि मैले अघि यो ओपन गरिरहेको थिएँ क्या मैले यसमा एकचोटि टच गरिदिन्छु र यहाँनिर चाहिँ हामीले सबैभन्दा सुरुमा के गर्नुपर्छ भने सजिलो तरिकाले हेर्ने हो भने यसलाई हामीले डाउनलोड गर्ने है त यहाँनिर अन अप टु 14,000 coin देखाइरहेको छ यसमा हामीले टच गर्नुपर्ने हुन्छ यसमा टच गरेपछि यसले चाहिँ प्ले स्टोरतिर रिडाइरेक्ट गरिदिनेछ र प्ले स्टोरमा यो एप्लिकेसन देखिनेछ र त्यसपछि हामीले इन्स्टल गर्नुपर्ने हुन्छ इन्स्टल गरेपछि ओपन गर्नुपर्ने हुन्छ र त्यहाँनिर चाहिँ हामीले गेम प्ले गर्न स्टार्ट गर्नुपर्ने हुन्छ र गेम प्ले गर्न स्टार्ट गरिसके पछाडि तपाईँहरूले अब कति यहाँनिर चाहिँ गेम प्ले गर्नुहुन्छ त्यसैको आधारमा यहाँ कोइनहरू चाहिँ मिल्न थाल्छ तपाईँले 100 मिटर गर्नुहुन्छ भने यति 150 मिटर गर्नुहुन्छ भने यति गर्दै गर्दै तपाईँले यहाँ 10,000 मिटर तपाईँले यसमा डिगिङ गर्नुहुन्छ अथवा यहाँनिर चाहिँ यसको टास्कहरू पुरा गरिदिनुहुन्छ भने 10,142 coin पाइन्छ भनेर भनेको छ अब यस्तै तरिकाले यो 10,000 वाला छ अरू अब 1,00,000, 2,00,000 coinवाला 4,00,000 coinवाला यस्तो पनि हुन्छन् होइन एप्लिकेसन अब जुन अब एप्लिकेसन अलिकति कोइनहरू पनि अलिक धेरै दिएको छ अलिकति टाइम लाग्छ कोइनहरू अलिकति कम दिएको छ भने अलिकति कम टाइम लाग्छ होइन सो त्यो अब टाइम पनि अब त्यही अनुसारको चाहिँ यिनीहरू निर्धारण गरिदिएको हुन्छ होइन सो अब यो चाहिँ अब तपाईँहरूले 21 दिनभित्रमा पुरा गर्नु भनेको छ अब तपाईँहरूले अब मिहिनेत गर्नुहुन्छ काम गर्नुहुन्छ भने अब केही टाइममा तपाईँले यो कुराहरू गर्न चाहिँ सक्नुहुनेछ अब त्यसको लागि चाहिँ अब यो अर्न अप टु यो 14,000 coin यसमा क्लिक गर्ने र यहाँनिरको टास्कहरू पुरा गर्ने र यो पुरा गर्नुहुन्छ भने यो कोइनहरू चाहिँ यसले दिनेछ है त यो तरिकाले यहाँनिर गर्न सक्नुहुनेछ र यहाँनिर चाहिँ अरू अरू एप्लिकेसन पनि रहेका हुन्छन् होइन यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यसमा तपाईँले टच गरेर यहाँनिरको टास्कहरू यिनीहरूलाई पुरा गरिदिनु भयो भने यहाँको कोइनहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ होइन सो यहाँ धेरैवटा एप्लिकेसन हुन्छ तपाईँले अब जुन जुन सजिलो लाग्छ अब जुन जुन नयाँ एप्लिकेसनहरू हुन्छ त्यो एप्लिकेसनहरूलाई तपाईँहरूले यहाँनिर चाहिँ काम गरेर अर्निङहरू चाहिँ गर्न सक्नुहुनेछ है त
यिनीहरूलाई पनि हेर्नु होला र म ब्याक गरिदिनेछु। र यहाँ अरू अफरहरूको कुराहरू हेर्दै हो भने पनि यहाँ ट्याब्सतिर तपाईँले हेर्न सक्नुहुनेछ, आइरन सोर्सहरू यहाँनिर हेर्न सक्नुहुन्छ। र भिडियो अभाइलेबल भएको बेलामा चाहिँ यहाँनिर तपाईँले एकचोटि टच गर्नुहुन्छ भने भिडियो प्ले हुन्छ र सानसानो भिडियो प्ले गरे बापत पनि यहाँनिर चाहिँ अर्निङहरू चाहिँ हुन्छ होइन, 20 कोइन 50 कोइन गरेर चाहिँ यहाँनिर चाहिँ अर्निङ दिन्छ। र यताउँदो चाहिँ सर्भे भनेको छ, यो सर्भे चाहिँ अब नेपालमा कुनै कुनै मात्रै अभाइलेबल हुन्छ, त्यति धेरै अभाइलेबल हुँदैन। यो पहिलो दोस्रो यो हेर्नु होला, यिनीहरूमा चाहिँ सर्वेहरू चाहिँ हुन्छ। हामीले यहाँनिर पुरा गर्न सक्यो भनेको यिनीहरू यी चारवटा अप्सन रहेका छन् यहाँको थ्रुबाट र यहाँनिर चाहिँ अनलिमिटेड हुन्छ। तपाईँले अघि देखि पनि हाल्नु होला एप्लिकेसनहरू धेरै नै रहेका थिए, सो तपाईँहरूलाई टास्कको त्यति कमी हुँदैन होइन, र तपाईँहरूले जति पनि गर्न सक्नुहुन्छ। अब तपाईँको कति टाइम छ, कति भ्याउन सक्नुहुन्छ र कति जाँगर लाग्छ त्यसै आधारमा चाहिँ यहाँनिर तपाईँहरूले अर्निङ गर्न सक्नुहुनेछ है त। र अब तपाईँहरूले अब कति कोइन बराबर कति हुन्छ त्यो पनि यहाँनिर चाहिँ मेन हुन्छ, जस्तो कि तपाईँलाई म यहाँनिर देखाइदिनेछु फर्स्टमा। सो हामीले इसेवासम्म कसरी ब्यालेन्स ल्याउनु यो त म तपाईँहरूलाई देखाइदिने छु होइन। सबैभन्दा सुरुमा चाहिँ यो कोइनको भ्यालु कति हुन्छ त्यो चाहिँ म तपाईँलाई हल्का देखाइदिनेछु। जस्तो कि यहाँ 4,82,000 कोइन बराबर चाहिँ $50 हुन्छ है त। जस्तो कि यहाँनिर हेर्नु होला, यही हेर्दा नि हुन्छ, $20 बराबरको हेर्दा नि हुन्छ। सो 1,93,000 कोइन बराबर चाहिँ $20 हुन्छ। भनिसकेपछि तपाईँहरूले यहाँनिर कति कोइन बराबर कति दिन्छ भनेर तपाईँले यहीँनिर अन्दाज गर्न सक्नुहुनेछ, अथवा तपाईँले यहाँनिर चाहिँ हिसाब गर्न पनि सक्नुहुनेछ। अब यो एप्लिकेसनले कति दियो तपाईँले हेर्न सक्नुहुनेछ, यो एप्लिकेसनले कति दियो यहाँ हेर्न सक्नुहुनेछ होइन। सो अब कुनै एउटै एप्लिकेसनले पनि अब $20 अब $30 अथवा $10 $5 यस्तै दिएको हुन्छ होइन। सो तपाईँहरूले अब $1, $2, $3, $4 यस्तै दिनेवाला पनि गर्न सक्नुहुनेछ होइन। सो हेरेर तपाईँको कति टाइम छ त्यही आधारमा तपाईँले यिनीहरू टास्कहरूलाई पुरा गर्न सक्नुहुनेछ है त। सो यसलाई हेर्नु हेरेर गर्न सक्नुहुनेछ। र यो सेकेन्ड अप्सन भनेको चाहिँ यहाँनिर सान्तिना टास्कहरू आउँछन् होइन। सो यो सान्तिना टास्कहरूलाई पुरा गरे बापत चाहिँ यहाँनिर चाहिँ अर्निङ गर्न मिल्नेछ, जुन कि यहाँनिर चाहिँ विभिन्न एप्लिकेसनहरू चाहिँ आइरहेका हुन्छन्, एड हुँदै जान्छन्। यहाँनिर अहिले यति एउटा देखिएको छ र केही टाइम पछाडि हेर्ने हो भने यिनीहरू चेन्ज भइरहेको छ, यहाँनिर चाहिँ नयाँ नयाँ एप्लिकेसनहरू आइरहेछन्। र यसमा चाहिँ सजिलो काम हुन्छ, यो चाहिँ जस्तो कि 3 मिनट एप्लिकेसनलाई युज गरिदिनु पर्ने हुन्छ र 3 मिनट एप्लिकेसनलाई युज गर्दै बापत चाहिँ 240 कोइन भनेर यहाँनिर चाहिँ यो कोइनहरू चाहिँ दिएको हुन्छ है त। त्यसको लागि चाहिँ तपाईँहरूले अब एप्लिकेसन रहेको छ होइन, अब यो एप्लिकेसनलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा। र एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ, जस्तो कि अब मैले यो एउटा सेकेन्ड एप्लिकेसनमा मैले डाउनलोड गर्छु र 3 मिनट युज गर्दैछु र 240 कोइन प्राप्त गर्न सकिनेछ। त्यसको लागि यो प्लेमा एकचोटि टच गरिदिने र त्यसमा टच गरेपछि तपाईँ फेरि यो प्लेमा एकचोटि टच गर्नुपर्ने हुन्छ र यो चाहिँ यो प्ले स्टोरतिर चाहिँ यसले रिडाइरेक्ट गरिदिनेछ र यो एप्लिकेसनलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा चाहिँ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर इन्स्टलमा क्लिक गर्नु होला, एप्लिकेसनलाई इन्स्टल गर्नु होला। म एप्लिकेसन इन्स्टल भएपछि 3 मिनट युज गर्नेछु है त। अब यहाँनिर चाहिँ एप्लिकेसन चाहिँ हाम्रो डाउनलोड भइसकेको छ। अब एप्लिकेसन डाउनलोड भएपछि तपाईँले यहाँनिर देखाइदिनेछु है त। यहाँनिर आउनेछौँ हामी र यहाँनिर हामीले हिस्ट्रीमा हेर्छौँ भने अहिले हामीले डाउनलोड गर्दै गरेको एप्लिकेसन चाहिँ यहाँ हेर्न सक्नुहुनेछ, रनिङमा रहेको छ। र अहिले माथि यहाँ कोइन पनि तपाईँले हेर्न सक्नुहुनेछ, 65,450 कोइन रहेको छ है त। र अब हामीले यो टास्क चाहिँ पुरा गर्नको लागि हामीले यहाँनिर आउनुपर्ने हुन्छ र यो प्लेमा क्लिक गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ 3 मिनट छोडिदिनु मात्रै पर्ने हुन्छ। हामीले यसलाई चलाइराख्नुपर्ने आवश्यकता पनि छैन, जस्ट ओपन गर्ने हो, यसलाई छोडिदिने हो है त। म यहाँनिर चाहिँ एकछिन 3 मिनट जति यहाँनिर बस्नेछु र 3 मिनट जति बसिसकेपछि तपाईँहरूलाई म देखाउनेछु है त। सो म यहाँ 3 मिनट चाहिँ बसिसकेको छु, यहाँनिर 3 मिनट सकिसकेपछि अटोमेटिक यहाँ टिङ गरेको आवाज पनि आउँछ होइन। सो त्यति आइसके पछाडि तपाईँलाई पनि थाहिहाल्नेछ कि सो यहाँनिर चाहिँ टाइम 3 मिनट पुगिसकेछ भनेर होइन। र अब हामीले यहाँनिर जानेछौँ है त, यहाँ हेर्न सक्नुहुन्छ अहिले पनि यहाँ कन्टिन्यू देखाइरहेको छ र माथि कोइन पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ कोइनहरू तपाईँले हेर्न सक्नुहुन्छ, 654,290 कोइन चाहिँ यहाँनिर भइसकेको छ। सो अघि चाहिँ यहाँनिर 65,000 भन्यो, यहाँनिर अलिकति काउन्ट गर्न चाहिँ मिस्टेक भएको थियो। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ जस हाम्रो यहाँनिर कोइन अघि कति थियो र अहिले कति भयो तपाईँले यहाँनिर चाहिँ डिफ्रेन्ट पनि हेर्न सक्नुहुनेछ है त। कोइन यहाँनिर कि एड भइसकेको छ र यहाँनिर चाहिँ रनिङ जस्तो देखाएको छ होइन। सो यहाँनिर चाहिँ अझै भएको जस्तो भइसकेको छैन जस्तो देखाएको छ, तर हामीले माई हिस्ट्रीमा फेरि यहाँनिर अहिले हामीले क्लिक गर्ने हो भने अहिले भर्खरको चाहिँ हाम्रो यहाँ सक्सेसफुल यहाँ कम्प्लिट भइसकेको छ है त, कम्प्लिटेड भनेर भनिसकेको छ र 240 कोइन चाहिँ हाम्रो यहाँ माथि एड पनि भइसकेको छ। सेम तरिकाले तपाईँहरूले पनि यहाँका टास्कहरू चाहिँ पुरा गर्न सक्नुहुनेछ र अब यहाँनिर चाहिँ टास्कहरू अरू पनि आइरहेका हुन्छन् होइन। सो यिनीहरूलाई पुरा गर्दै तपाईँले यहाँनिरका टास्कहरूलाई अब अर्निङ गर्न सक्नुहुनेछ यहाँको टास्कको बाफत। र तपाईँहरूले अब जुन अहिलेको यहाँ अर्निङ गर्नको लागि यो एप्लिकेसन डाउनलोड गर्नुभयो यो चाहिँ 3 दिन पछाडि तपाईँले अनइन्स्टल गरेर फालिदिनु पनि सक्नुहुनेछ। जस्तो कि मैले यो एप्लिकेसन टास्कको लागि मात्रै ओपन गरेको थिएँ, यो एप्लिकेसनको अब अरू काम त छैन होइन, यो हामीले टास्क पुरा गर्नको लागि मात्रै हो। अब यसलाई चाहिँ अहिले हामीले कट गरेर फालिदिइराख्छौँ र 3 दिन गइसके पछाडि 3 दिन पछाडि चाहिँ हामीले त्यो एप्लिकेसनलाई अनइन्स्टल गरेर फाल्न पनि मिल्नेछ। र अब त्यो तरिकाले तपाईँले यहाँ टास्क पुरा गर्न सक्नुहुनेछ र अरू टास्क गर्ने भने यहाँ पनि अप्सन रहेको छ, सर्वेहरू पाउँछ यहाँनिर चाहिँ होइन। त्यस्तै खालको यदि पुरा गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ भने यहाँका टास्कहरू पनि पुरा गर्न सक्नुहुनेछ है त। यहाँनिर चाहिँ सर्वे चाहिँ अलिक कम कमै अभाइलेबल हुन्छ नेपालमा चाहिँ, यदि बाहिर हुनुहुन्छ भने तपाईँले ट्राई गर्न सक्नुहुनेछ। र तपाईँले अब र तपाईँले जति पनि अर्निङ गर्नुहुन्छ अर्निङ गरेको कोइनहरू सबै यहाँ माथि देखिनेछ र तपाईँहरूले अब यो कोइनलाई चाहिँ विड्र गरेर आफ्नो वालेटसम्म ल्याउन सक्नुहुनेछ। र अर्निङ गर्ने यहाँ अर्को मेथडहरू भनेको चाहिँ यो लास्टको अप्सन यो जुन बक्सा रहेको छ यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ लिङ्कहरू सेयर गर्नुहुन्छ भने तपाईँले
अर्निङ चाहिँ गर्न सक्नुहुनेछ। त्यसको लागि यो लास्टको अप्सनमा क्लिक गर्नु होला र त्यस पछाडि अलिक तल जानुपर्ने हुन्छ र अलिक तल गइसकेपछि तपाईँको कोडहरू पनि यहाँनिर यसरी नै रातो अक्षरमा यहाँ देखिरहेको हुन्छ। सो यो कोडलाई चाहिँ तपाईँले सेयर गर्नुहोला अथवा साथीलाई लगाउनु लगाउनु भयो भने साथीलाई पनि सुरुमा 500 पोइन्ट प्राप्त हुन्छ र तपाईँलाई पनि 500 पोइन्ट प्राप्त हुनेछ है। त सेम तरिकाले तपाईँले यो कोडहरू पनि सेयर गर्नुभयो भने यहाँबाट नै अर्निङ भयो र यहाँनिरका टास्कहरू जुन रहेको छ मेन अप्सन भनेको त अर्निङ गर्ने यहाँनिरको अप्सनहरू हुन्छ। सो यहाँनिरको टास्कहरू तपाईँले जति पुरा गर्न सक्नुहुन्छ जति टाइम हुन्छ त्यसकै आधारमा तपाईँहरूको चाहिँ अर्निङ चाहिँ निर्धारण हुन्छ होइन। सो तपाईँले मेहनत गर्नुहुन्छ भने अब हुन्छ होइन। सो त्यही आधारमा चाहिँ यहाँनिर अर्निङ हुने हो त। र तपाईँले अब जति पनि अर्निङ गर्नुभएको कोइनहरू यहाँ देखिनेछ अब तपाईँले विथड्र गरेर आफ्नो इसेवा खल्ती अथवा आफ्नो वालेटसम्म ल्याउनको लागि चाहिँ यो लास्ट टग अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि तपाईँले इसेवा ल्याउने हो भने कसो गर्न सक्नुहुन्छ त्यो भन्नेछु। त्योभन्दा पहिला चाहिँ हामीले डाइरेक्ट मोबाइल रिचार्ज दिने हो भने पनि यहाँनिर चाहिँ अप्सन रहेको छ है त मोबाइल रिचार्ज लिनको लागि। त्यसको लागि चाहिँ तपाईँले यहाँ मोबाइल रिचार्ज भन्ने अप्सन छ र यहाँ तलतिर चाहिँ फोन नम्बर हाल्ने अप्सन रहेको छ। यहाँनिर तपाईँहरूले आफ्नो फोन नम्बर हालिदिनु पर्ने हुन्छ अथवा तपाईँले जुन नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ एनसिएल एनटिसी जुन छ त्यसको र त्यसपछि तपाईँले चेकमा एकचोटि टच गरिदिनु पर्ने हुन्छ र यति गरिसकेँ मैले एनसिएलको नम्बर हालेको छु र त्यो बापतको यहाँनिर चाहिँ कोइनहरू पनि कति कोइनको कति रुपियाँ दिने भनेर देखाएको छ र तपाईँले चुज एन आइटममा क्लिक गर्ने हो र कति रुपियाँ यहाँ रिचार्ज गर्न चाहनुहुन्छ त्यो चुज गर्ने हो र त्यो चुज गरेर तपाईँले टपअपमा क्लिक गरिदिनुहुन्छ भने तत्कालले तपाईँको रिचार्ज चाहिँ तपाईँले जुन नम्बर लगाउनु भएको छ त्यो नम्बरमा चाहिँ रिचार्ज आउनेछ है त। र तपाईँहरूले अब इसेवा खल्ती जस्ता वालेटहरूसम्म ल्याउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यही लास्टको अप्सनमा क्लिक गरिसकेपछि एउटा अप्सन रहेको छ पेपालको अप्सन रहेको छ। सबैभन्दा सुरुमा तपाईँले पेपाल एकाउन्टमा ल्याउनु पर्ने हुन्छ ब्यालेन्स र त्यस पछाडि तपाईँहरूले आफ्नो इसेवा खल्तीसम्म ल्याउन सक्नुहुनेछ। म तपाईँहरूलाई यो भिडियोमा तरिकाहरू पनि बताउनेछु कुन तरिका ल्याउन सक्नुहुनेछ। सो मैले अघि सुरुमा देखाएको ब्यालेन्स पनि मैले यो एप्लिकेसनबाटै विथड्र गरेर चाहिँ ल्याएको ब्यालेन्स रहेको छ है त। तपाईँहरूलाई म हिस्ट्री पनि देखाइदिनेछु। यहाँनिर म सेकेन्ड अप्सनमा क्लिक गर्छु यहाँ हेर्न सक्नुहुन्छ है त हिस्ट्रीमा। सो मैले यो ब्यालेन्स पनि विथड्र गरेको थिएँ यहाँ तपाईँले हेर्न पनि सक्नुहुनेछ। सो हाम्रो चाहिँ जुन 9 चाहिँ हामीले विथड्र गरेको थियौँ र आजको डेट पनि तपाईँले हेर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुनेछ। आजको डेट भनेको चाहिँ सो ओके म तपाईँलाई डेट पनि देखाइदिनेछु। सो यहाँ हेर्न सक्नुहुनेछ जुन 10 रहेको छ है त। सो मैले जुन 9 चाहिँ विथड्र गरेको थिएँ यो पनि रिसिभ भएको छ र यहाँनिर तपाईँले अर्को पनि ब्यालेन्स हेर्न सक्नुहुन्छ। मैले यहाँ रिचार्ज गरेको थिएँ यो रिचार्ज पनि रिसिभ भएको छ र त्यस पछाडि यहाँनिर अर्को ब्यालेन्स चाहिँ हेर्न सक्नुहुन्छ। मैले जुन 2 विथड्र गरेको थिएँ यो पनि रिसिभ भएको छ र यो ब्यालेन्स भनेको चाहिँ जस 50 डलर बराबरको चाहिँ ब्यालेन्स रहेको थियो र त्यो ब्यालेन्स चाहिँ हामीलाई यहाँ सक्सेसफुल्ली हाम्रो वालेटमा पेपालमा चाहिँ आएको छ र पेपालमा आइसके पछाडि मैले चाहिँ विथड्र गरेर इसेवासम्म ल्याएको छु है त। अब तपाईँहरूले पनि कसरी ल्याउन सक्नुहुन्छ भने तपाईँहरूले अब इसेवा खल्तीसम्म ल्याउन चाहनुहुन्छ भने चाहिँ पेपालको थ्रुबाट गर्न सक्नुहुन्छ होइन भने चाहिँ तपाईँले रिचार्जको थ्रुबाट मैले सुरुमा अहिले देखाएँ नि अगाडि। सो मोबाइल रिचार्ज लिन सक्नुहुनेछ त्यो तरिकाले ल्याउन सक्नुहुन्छ यदि तपाईँको थोरै थोरै कोइनहरू छ भने। यदि अलिक धेरै कोइन छ अथवा इसेवा खल्तीसम्म ल्याउन चाहने हो भने चाहिँ तपाईँलाई पेपालको आवश्यकता पर्छ होइन। सो पेपाल एकाउन्टमा तपाईँले सुरुमा ल्याउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँले पेपाल एकाउन्ट चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। जस्तो कि तपाईँले 50 डलर बनाउनु भयो यानि कि 482,000 कोइन बनाउनु भयो भने तपाईँले 50 डलर विथड्र गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यति कोइन चाहिँ पहिला अर्निङ गर्नुपर्ने हुन्छ र त्यति कोइन अर्निङ गरिसके पछाडि यहाँ कोइनहरू देखिसके पछाडि चाहिँ अनि तपाईँहरूले यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि तपाईँको पेपालको जिमेल आइडी हालिदिनु पर्ने हुन्छ र त्यस पछाडि सबमिटमा क्लिक गरिसके पछाडि तपाईँको विथड्रमा लाग्नेछ र विथड्र भनेको चाहिँ लगभग 2-4 घन्टा 4-5 घन्टा अथवा म्याक्सिमम 7 दिन भनेको हुन्छ। त्यति दिनभित्रमा चाहिँ तपाईँको पेमेन्टहरू चाहिँ 100% पेमेन्ट चाहिँ रिसिभ हुन्छ है। तर तपाईँले अब जति गर्नुहुन्छ यानि कि 3,000 कोइन अर्निङ गर्नुहुन्छ भने 0.2 डलर पाउनुहुन्छ, 10,000 को $1 पाउनुहुनेछ। यस्तै तरिकाले अब जति गर्नुहुन्छ यहाँनिर तपाईँहरूले अब जिमेलहरू हालेर तपाईँले यहाँ विथड्र गरिसके पछाडि चाहिँ तपाईँको पेपाल एकाउन्टमा चाहिँ आउनेछ होइन। म तपाईँहरूलाई यहाँ तरिका नि बताउने छु। त्योभन्दा पहिले अब तपाईँको त्यहाँबाट विथड्र गरिसकेपछि पेपाल एकाउन्टमा आउनेछ ब्यालेन्स चाहिँ र यसरी नै अब तपाईँको पेपाल एकाउन्टमा आइसकेपछि जस्तो कि मैले यो हिजो विथड्र गरेको त्यो अहिले मैले हिस्ट्री पनि त्यहाँ देखाएको थिएँ त्यही ब्यालेन्स रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ जुन 9 मैले विथड्र गरेको थिएँ त्यही एप्लिकेसनबाट विथड्र गरेको ब्यालेन्स रहेको छ। स्पेस ट्रेजर भन्ने एप्लिकेसनबाट मैले विथड्र गरेको थिएँ र $50 विथड्र गरेको थिएँ। यो सिएडीमा रिसिभ भएको छ है त। अब यसरी नै तपाईँले विथड्र गर्न सक्नुहुनेछ र यो विथड्र गरिसके पछाडि चाहिँ अब तपाईँहरूले अब एटिएममा गएर चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ ब्यालेन्सहरू चाहिँ आफ्नो एटिएममा एड गरेर त्यहाँबाट विथड्र गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईँहरूले यो अहिले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोको यो टाइटलमा फेरि क्लिक गर्नु होला एकचोटि। टाइटलमा क्लिक गरिसकेपछि तपाईँले फेरि एकचोटि डिस्क्रिप्सनमा क्लिक गर्नुभयो भने चाहिँ यो अहिलेको एपभन्दा तलतिर अहिले एप लिङ्क दिएको थिएँ त्यो लिङ्क दिएकोभन्दा तलतिर तपाईँले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ पेपाल टु इसेवा ब्यालेन्स ट्रान्सफर भनेर चाहिँ एउटा भिडियो राखेको छु मैले। त्यो भिडियोमा एकचोटि टच गर्नु होला। यो भिडियोमा टच गर्नुहुन्छ भने यो भिडियोको 10 मिनटभन्दा परतिर तपाईँले हेर्नुहुन्छ भने यहाँनिर मैले पेपालमा कसरी ब्यालेन्स एड गरेको छ र ब्यालेन्समा पेपालमा लेखिसके पछाडि त्यो पेपालमा आएको ब्यालेन्सहरूलाई चाहिँ तपाईँले इसेवासम्म कसरी ल्याउन सक्नुहुन्छ मैले यो भिडियोमा गरेरै देखाएको छु होइन। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने मैले ट्याक्कसँगले इसेवासम्म ल्याएर देखाएको छु। अब सबै भिडियोमा अब त्यही एउटै कुराहरू दोहोऱ्याइराख्दा फेरि अलिकति भिडियो धेरै नै लामो बन्छ। अब यही भिडियो पनि लामो बनिसकेको छ। अब यो यी कुराहरू पनि समावेश गर्यो भने अझै 20 मिनट 10
मिनट चाहिँ एड हुन्छ यो भिडियो त्यही भएर पनि र अहिले मैले सुरुमा तपाईँहरूलाई पनि सर्टकटमा देखाइदिएको थिएँ होइन तपाईँले अलिकति फुल डिटेलमा हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्न सक्नुहुनेछ त यो भिडियोमा मैले तरिकाहरू बताएको छु इसेवासम्म ल्याएको तरिकाहरू चाहिँ र यो तरिकाले गर्न सक्नुहुनेछ र यो रिचार्जको कुराहरू चाहिँ जस्तो कि यो एप्लिकेसनबाट हामीले रिचार्ज पनि लिन सकिन्छ होइन र अब त्यो रिचार्जहरू चाहिँ मैले यहाँ तपाईँहरूलाई चाहिँ अब कुन कुन बेलामा दिइरहेको हुन्छ होइन मैले यहाँ ट्राई गरेको बेलामा चाहिँ तपाईँहरूलाई पनि यहाँनिर चाहिँ नोटिस दिने गरेको छु जुन कि टेलिग्राम च्यानलतिर तपाईँले हेर्नुहुन्छ भने टेलिग्राम च्यानलको लिङ्क पनि यसै भिडियोको डिस्क्रिप्सनतिर पाइहाल्नुहुनेछ त्यहाँनिर क्लिक गरेर यो टेलिग्राम च्यानलतिर आउनुहुन्छ भने जस्तो कि मैले हिजोतिर यो एप्लिकेसनहरूले चाहिँ विड्रहरू त्यो रिचार्जको थ्रुबाट जुन अब मोबाइल रिचार्ज हामीले लिन्छौँ त्यो मोबाइल रिचार्जहरू कुनै कुनै बेला गर्दाखेरि त्यहाँनिर पेन्डिङमा गइरहेको हुन्थ्यो त्यो त्यस कारण अब कुनै कुनैलाई दिइरहेको हुन्छ अब मैले दिएको बेलामा चाहिँ मैले गरेको बेलामा चाहिँ मैले पनि यहाँ हालिदिइरहेको हुन्छु र त्यो हालिसके पछाडि चाहिँ मैले यहाँ टेलिग्रामतिर पनि यसो हालिदिने गरेको छु होइन रिचार्जहरू दिँदैछ भनेर सो यहाँनिर चाहिँ अब अरू हेर्नु भएको थियो यसो धेरैजनाले होइन र उहाँहरूले पनि गर्नुभएको थियो रिचार्ज भने सो अब त्यही अनुरूप तपाईँहरू पनि अब टेलिग्रामतिर पनि जोइन हुन सक्नुहुनेछ यदि अब कुन टाइममा रिचार्ज दिन्छ त्यो जान्न चाहनुहुन्छ भने प्लस अरू डिटेल्सहरूको लागि पनि टेलिग्रामतिर पनि जोइन हुन सक्नुहुन्छ त्यसको लिङ्क पनि म डिस्क्रिप्सन दिनेछु साथै यो एप्लिकेसन लिङ्क पनि यसै भिडियोको डिस्क्रिप्सनतिर छ त्यहाँनिर तपाईँले हेरेर गर्न सक्नुहुन्छ र जुन अब इसेवासम्म ल्याउने कुराहरू चाहिँ तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ है त त्यो भिडियोको थ्रुबाट तपाईँले गर्न पनि सक्नुहुन्छ अब यो जस्तो एप्लिकेसन अथवा पेपालमा हामीले जति पनि ब्यालेन्सहरू ल्याउँछौँ त्यो ब्यालेन्सहरू अब सबैभन्दा सजिलो तरिकाले हामीले अब इसेवा खल्तीतिर ल्याउनको लागि चाहिँ एटिएम युज गर्न सक्नुहुन्छ होइन सो एटिएम तपाईँले युज गरिसके पछाडि एटिएमको थ्रुबाट तपाईँहरूले लिन सक्नुहुनेछ जस्तो कि मैले अहिले भर्खर सुरुमा त मैले जुन देखाएको थिएँ त्यो यो ब्यालेन्स मैले विड्र गरेको थिएँ र विड्र गरेर मैले इसेवासम्म ल्याएको थिएँ र यसरी नै अब यहाँनिर चाहिँ ब्यालेन्स एड गर्ने हो एडमा क्लिक गर्ने हो एड गर्ने हो त्यस पछाडि विड्रमा क्लिक गर्ने हो आफ्नो इसेवामा विड्र गर्ने हो है त त्यो अब लङ प्रोसेसको लागि त्यो भिडियो हेर्न सक्नुहुन्छ मैले सबै लिङ्कहरू चाहिँ मैले डिस्क्रिप्सन बक्सतिर चाहिँ छोडिदिनेछु है त यो एटिएमको लिङ्क पनि छोडिदिनेछु त्यहाँबाट तपाईँले एकाउन्ट रजिस्टर पनि गर्न सक्नुहुनेछ र आफ्नो एकाउन्ट क्रिएट गरेर तपाईँले एटिएम युज गर्न सक्नुहुनेछ साथै अरू सम्पूर्ण चाहिने लिङ्कहरू चाहिँ मैले डिस्क्रिप्सनतिर छोडिदिनेछु है त